एउटा स्टाइलमा इमेज एक्सपोर्ट गर्नमा एउटा सिन्स मलाई अलि ठिक्क लाग्ने सिन्स सेटअप गर्छु है. ओके म यसरी राख्छु. अब यहाँ सिन्समा गएर मैले यहाँ एउटा सिन्स क्रिएट गर्छु है. ओके म यसको रिनेम गर्छु यहाँ फोर एसटिवाइएलई स्टाइल फोर स्टाइल भनेर रिनेम गर्छु है फोर स्टाइल. अब स्टाइल्स प्यानलमा जान्छु म. यदि तपाईँहरूकोमा यो स्टाइल छैन भने यहाँ विन्डोमा जाने अनि यहाँ स्टाइल्समा कोही स्टाइल्स ओ स्टाइल्समा टिक लगाउने है. अब यो स्टाइल्समा विभिन्न टाइपको स्टाइल्स को टेम्प्लेटहरू हुन्छ है. जस्तै यहाँ कलर सेट भन्ने छ है. यसै गरी डिफल्ट स्टाइल भनेको हाम्रो चाहिँ नर्मली यो चाहिँ डिफल्ट यसमा डिफल्ट स्टाइलको सिम्पल सिम्पल स्टाइल भन्नेमा छ होइन. जस्तै मैले अरू अरू स्टाइल चेन्ज गर्छु क्विक चेन्ज भइरहेको छैन है क्विक किन समथिङ चेन्ज भइरहेको छ. यसरी डिफ्रेन्ट टाइपको स्टाइलमा चेन्ज भइरहेको छ. यसै गरी मैले फोटो मोडलिङमा यस्तो टाइपको यसै गरी स्केची लाइनमा यस्तो लाइन टाइपको स्टाइल. अब यो स्टाइलहरू मेन कभर पेजहरू गर्दाखेरि कन्सेप्चुअल ड्रइङहरू गर्दाखेरि युज हुने स्टाइल छ कि यो पनि ठिकै छ. यस्तो स्केची प्रेजेन्टेसन त्यस्तोमा पनि हामीले युज गर्न सक्छौँ है. मलाई मनपर्ने स्टाइल चाहिँ यहाँ इनर हो क्या इनर है. मलाई यो स्टाइल ठिक लाग्यो है. अब मैले यसलाई यो स्टाइल सेलेक्ट गरेँ होइन. अब यस्तो गर्न सकिन्छ स्टाइल्स पनि हामीले सिनमा सेटअप गर्न सकिन्छ कि. एउटा स्टाइल भयो होइन. अब यसमा मैले यो स्टाइललाई अपडेट गर्छु. अपडेट अब म अर्को सिन्स बनाउँछु. अर्को सिनमा म जस्ट स्टाइल्स मात्र अपडेट गर्छु. यस्तो खालको स्टाइल्स बनाउँछु होइन. यो कुन सिन्समा छ भने चाहिँ सिन्स सिक्समा यो सिन्सलाई पनि म अपडेट गर्छु. अपडेट है. यसमा यस्तो स्टाइल छ यसमा यस्तो स्टाइल छ. अब म अर्को सिन्स बनाउँछु. यसमा म अलि एसोर्टेडमै बसेर यस्तो पनि होइन स्केची टाइपको चुज गरौँ है. डिफल्ट कलर सेट्स स्टाइल प्रिन्टर भने ओके बल्ल हुन्छ. यस्तै यस्तै टाइपको एउटा चाहिँ यस्तै टाइपको स्टाइल चाहिँ म अपडेट गर्छु. यो सिन सेभेनमा चाहिँ यो स्टाइल अपडेट गरेँ है. यस्तो फोर स्टाइलदेखि हेरौँ. एउटा स्टाइल यस्तो दोस्रो स्टाइल यस्तो
तेस्रो स्टाइल चाहिँ यस्तो तेस्रोमा चाहिँ अलिकति फरक रहेछ है. अब म यिनीहरू यो स्टाइल्सलाई म एक्सपोर्ट गर्छु है. एक्सपोर्ट चाहिँ केमा गर्छु भनेपछि जेपिजीमा गर्छु है, 2D ग्राफिक्स होइन. म यो डेस्कटपमा एउटा फोल्डर बनाउँछु, STYLE स्टाइल्स भित्र गएर 1 यसलाई पनि म एक्सपोर्ट गर्छु है. एक्सपोर्ट 2D ग्राफिक्स ओके, यहाँ चाहिँ 2 भनेर एक्सपोर्ट गर्छु. अब यसलाई पनि स्टाइल एक्सपोर्ट यसलाई 3 भनेर एक्सपोर्ट गर्छु है. स्टाइल्स भनेर मैले राखेँ है, विभिन्न टाइपमा एक्सपोर्ट भयो. यसरी अब यो हामीले इमेज अब प्रेजेन्टेसनमा देखाउने कि क्लाइन्टलाई देखाउने कि अथवा प्रिन्ट गर्ने कि अब यो युज गर्न सकिन्छ है. अब मलाई केही पनि स्टाइल चाहिँदैन अथवा मलाई ओरिजिनल स्टाइल चाहियो भने जहिले पनि यहाँ डिफल्ट स्टाइलमा जाने है. डिफल्ट स्टाइलमा गएर आफूलाई कुन कुनमा काम गरिरहेको, म नर्मल्ली यो सिम्पल स्टाइलमा काम गरिरहेको हुन्छु यहाँ जाने है. अथवा यसरी कुनै पनि स्टाइलमा भयो अरे होइन, जस्तै यस्तो छ नि होइन होइन. अब मलाई यो अर्को नर्मल स्टाइलमा गयो भने जुन हामीले सुरुमा सिन्स क्रिएट गरेको थियो नि त्यहाँ गएर अब काम गरे पनि भयो है. अब यसमा चाहिँ फोग छ होइन, डिस्प्ले अफ फोग अफ गरेर काम गरे पनि भयो है.